दिदस ब्लगलाई सब्सक्राइब गर्नुस्, बेल आइकनलाई दबाइदिनुस्। नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नका लागि नमस्कार। दिदस ब्लगमा यहाँहरूलाई धेरै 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 स्वागत छ। करिब 3-4 दिन अगाडि एउटा ट्रेलर रिलिज भएको थियो, म त्यस्तै कार्यव्यस्तताले गर्दाखेरि यो यसको बारेमा कुरा गर्न पाएको थिइनँ। किनभने यसको यो चलचित्रको ट्रेजर चाहिँ मैले ट्रेजरको हेरेर यो चलचित्र के होला भनेर अनुमान चाहिँ मैले पहिले नै गरिसकेको थिएँ। अब त्यो भिडियो पनि छ, हेर्नु सक्नुहुन्छ, यहाँ छेउमा लिङ्क दिइरहेको छु मैले, होइन। ह्याप्पी डेज, दयाङ राई प्रियङ्का कार्कीको लेटेस्ट मुभी भनौँ न, अहिले लेटेस्ट ट्रेलर आएको मुभी। कस्तो होला त यो चलचित्र, के होला यो चलचित्रको ट्रेलर हेरिसकेपछि के अपेक्षा गर्न सकिन्छ, ट्रेजर हेरेर त गरियो, ट्रेलर हेरिसकेपछि के गर्न सकिन्छ भन्ने कुरो चाहिँ पहिला नम्बर हामी हेरौँ के छ कसो छ, अनि त्यस पछाडि बाँकी रहेको कुरोहरू गरौँला। साथै यहाँहरूलाई 2018 धेरै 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 शुभकामना छ आउँदै गरेको, एकदम यहाँहरूको जीवनमा हर्षोल्लास छाओस्, सबै कुराहरू सोचेको कुराहरू पुगोस्, होइन। पहिला नम्बर हामी ट्रेलर हेरौँ, त्यसपछि बाँकी रहेको कुरो गरौँला। मिलन चाम्स दाइले बनाउनु भएको थियो है, लन्डन हो त्यो त। सलमान खानको एउटा फिल्मको ट्याकेट सिन्जा साथै चोएको थियो ल, यो चाहिँ लाउरे बन्ने नै रोड हुनुपर्छ है, युके लाउरे बन्ने सायद। टिचर भनेको यस्तो हुनुपर्छ, ह्याप्पी डेज। माघ 12 रिलिज हुँदै गरेको चलचित्र कस्तो लाग्यो भने नि, यो ट्रेलर हेरिसकेपछि के सिनहरू चाहिँ चोरे के छ, अब त्यो अलिअलि कविता भइहाल्छ होइन। अब ट्रेलरहरूमा सुरुमै जुन फर्स्ट सर्टमा देखाएको छ इन त्यो ट्रेनबाट क्रस हुँदै गरेको, त्यो म्याक्सिमम् अस्ति सलमान खानको एउटा मुभीमा पनि हामीले हेरेको थियौँ होइन। अब नेपालको गाउँको केटो जसलाई लन्डन गएर आफ्नो लाइफ बिताउने लाउरे हुने ठुलो रहर छ, धेरै प्रयास गर्न सक्दैन, पैसा पाएर ऊ जान्छ, त्यस्तै लन्डन पुगिसकेपछि उसको कहानीले अर्को मोड लिन्छ। त्यहाँ उसलाई अब एउटा केटी मन पराउँछ, त्यो केटीलाई जसरी पनि आफ्नो बनाउँछु भनेर लागि पर्छ, त्यो केटीका पछि अन्य मान्छेहरू पनि पछि लागेका हुन्छन्। त्यो केटी को हो, प्रियङ्का कार्कीको क्यारेक्टर के छ भन्ने कुरा चाहिँ त्यो फिल्मले सस्पेन्स राखेको छ होइन। मेन लगभग कतै त्यसैबाट बगेको हुनुपर्छ। अब त्यही बिचमा कसैले त्याग गर्छु भन्छ, कसैले के गर्छु भन्छ, यी कुराहरूले नै ह्याप्पी डेज चलचित्र बनेको हुनुपर्छ होइन। अब फिल्म रिलिज भइसकेपछि कस्तो के छ भन्ने कुरो थाहा भइहाल्छ, यस राम्रो हुनुपर्छ। अनुमान लाम अब सबै कुराहरू राम्रो ठाउँमा राम्रो तरिकाले सुटिङ गरेको, अनि सबै कुराहरू राम्रो भएको
कलाकारहरू पनि राम्रो राम्रो हेभी चलाएको छ चलचित्र ह्याप्पी डेजले. अब ह्याप्पी डेजले ह्याप्पी नै बनाओस् चलचित्रलाई, हलमा जाँदाखेरि दुःख नबनाओस्, यही छ धेरै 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 शुभकामना. विदेश ब्लग हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद. लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि आफ्नो मनमा लागेका कुराहरू चाहिँ तल कमेन्टमा लेख्न नबिर्सिनुहोस्. नयाँ वर्ष 2018 को धेरै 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 शुभकामना हस् त, धन्यवाद.